जिन्दगीको रङ उडाउने मान्छेहरूलाई सम्झिनु हुँदैन क्या तेरे कारण बंधन में आज खट्टा सट्टा फालिदिएर पेस्टल किन्दैछ सुरुमा चाहिँ खट्टा हालिदिन्छु नि है ए ह्याप्पी मुडमा धोनी डान्स लगाऊ के कति रङ्गिन धोनी डान्स लगाएको होलीको बेलामा जिन्दगीको रङ उडाउने मान्छेहरूलाई सम्झिनु हुँदैन क्या ह्याप्पी होली है तपाईँहरू सबैजना ल कता हालिदिन्छु ट्र्याक प्लिज मेरो दुश्मन छ धेरै हाम्रो दुश्मन छ धेरै दुश्मनको कस्तो छ एकपल्ट हल्ला गर न त आजको दुश्मन पनि हेर्नको लागि तपाईँहरूले चिन्दैन सबै अनुहारभरि रङ छ कतै हेरेर कसरी हुने हो यहाँ मेरो दुश्मन कहाँ छ भनेर खोज्नुहोस् कि धेरै बबा नाच्नु है सबैजना सबैभन्दा धेरै नाच्नु मेरो दुश्मन हो भनेर दुश्मन ढल्नु पर्यो त्यही भएर दुश्मन ट्र्याक प्लिज एउटा गीत बाँकी नै छ तपाईँ भाग्न लाग्नुभयो जस्तो लागेर अहिले पनि गाउनुपर्छ भनेर के गीत छ
छोरा हे आउन माया सँगै नाचौँ गिटारमा एउटा है मिनटबाट मनोहरी भनेर कता कता धनीबाज होइन धनीबाज त आउनेवाला छैन है धनीबाजमा एकछिन यो धेरैवटा गीत आइसक्यो 4-5 वटा गीत आइसक्यो नयाँवाला सुन्नुहुन्छ तपाईँहरूले छुट्यो पिँढीमा मेरो छुट्यो पिँढीमा मेरो छुट्यो पिँढीमा तेरे कारण बन्धनमा थिए म अब फेरिमा तेरे कारण बन्धनमा थिए म बल्की चरी खुसी छे बनेमा तेरा लागि ठाउँ छैन मनेमा छुट्यो पिँढीमा मेरो छुट्यो पिँढीमा तेरे कारण बन्धनमा थिए म अब फेरिमा सही बेन यो बन्धनमा चाहिँ फेरि केटीहरू मात्र हुँदैन केटाहरू पनि हुन्छ है बन्धनमा चाहिँ ल र प्रदीप खड्का पनि आउनुभएको छ हेरैमा नाच्नको लागि सुपरस्टार प्रदीप खड्का कृष्णजी कता हुनुहुन्छ पिताम्बर आउँदैछ चैतो नाम कृष्ण कतिको जानेर हेर्ने हो है ल सबैजनालाई ह्याप्पी होली अनि अहिले आएर फोटो खिच्नुलाई होइन हाम्रो टिम पिताम्बरको टिम चैतो नाम कृष्ण फिल्म आउँदैछ अनि जानकारी दिन आएका छौँ होलीसँगै खेलौँला रमाइलो गरौँला हाम्रो फिल्मको गीतमा हामीले पर्फर्म गर्ने पनि ट्राई गर्छौँ हो नाच्ने हो होलीको विशेषता होलीको आवश्यकता होलीको दिन खोलेको सन्देश एकता माया प्रेम सफा नाच्नुपर्छ दिनभरि त्यसैले मैले तपाईँलाई आज यो देशको युवा युवतीलाई भन्न चाहन्छु यो देश बनाउने यो देशमा समिति र विकासको एजेन्डा तपाईँले अगाडि बढाउनु पर्छ कसको कारणले युवाहरूको कारणले युवाको कारणले हामीले एउटा सङ्कल्प असत्यलाई पराजित गर्ने दिन पनि हो होली भनेको असत्यमाथि सत्यको विजय तपाईँलाई आग्रह गर्न चाहन्छु हाम्रो समाजमा देशमा भ्रष्टाचार छ
खुसी सन्तुष्टि आत्मीयता माया घरबाट परिवारबाट समाजबाट देशसम्म तपाईँको भूमिका हुन्छ। त्यसैले म तपाईँ सबैलाई भन्न चाहन्छु आज धेरै कलाकारहरूले यहाँ तपाईँलाई नचाउनु हुनेछ। ठले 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 अब आउँदै हुनुहुन्छ तपाईँको लागि फेरि गीत र सङ्गीतमा जुन किसिमको चाहना छ युवा पुस्ताको गीत र सङ्गीतमा रम्न चाहन्छ जम्न चाहन्छ खेल्न चाहन्छ खुसी हुन चाहन्छ। र आज रामकाम खेल्ने एकीबाट नेपाली टेलिभिजनबाट विद्यादर्शन टेलिभिजनबाट रिपोर्टरबाट दप्तरबाट यो कार्यक्रम तपाईँले हेरिराख्नु भएको छ सुनिराख्नु भएको छ। त्यसैले आजको दिन म तपाईँ सबलाई नेपाली जनसरकारलाई जनतालाई युवालाई युवतीलाई सबैलाई आह्वान गर्न चाहन्छु। एउटा सङ्कल्प जतिले मान्नुहुन्छ अब युवाहरू चाहिँ गीत बजाउने युवाहरू अगाडि बढ्ने किनभने युवाहरूले देशको नेतृत्व गर्ने युवाहरूले भ्रष्टाचारलाई कारवाही गर्न पहल गर्ने किनभने देशमा सुशासन दिने किनभने बेरोजगारी दिने किनभने अब विकास गर्ने अब हाँस खुसी हुने त्यसैले यहाँ सबैलाई म अब सुरु हुन्छ गीत र सङ्गीतको माहौल सुरु हुन्छ। अब कलाकार आइसक्नु भएको छ। म सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई होलीको अवसरमा शुभकामना दिन चाहन्छु। प्रगतिको उन्नतिको खुसीको समितिको विकासको सरकारको एकताको मायाको प्रेमको गरोस् युवा युवतीहरू लग गरोस् मायाका साथ अगाडि बढ्नुहोस्। थ्याङ्क यू सो मच। जय होली। नमस्कार। आउटमा तब 2019मा खेलेको भएर सबलाई स्टेजमै राख्न चाहेको मैले। अब हामीसँग हुनुहुन्छ फिल्म आउट र जो आजबाट प्रदर्शनमा आएको छ त्यसको अभिनेता एक्सन स्टार सुशील आउनु पर्यो नि। सरी प्रड्युसर अमित अब्राही पनि हामीसँग हुनुहुन्छ। फर्स्टमा सबैलाई ह्याप्पी होली। रमाइलो हुँदैछ। हाम्रो आउटलको ट्रेलर को कोले हेर्नुभएको छ? आजबाट हाम्रो फिल्म रिलिज भइरहेको छ, हलमा लागिसकेको छ। हजुरहरूले हेर्नु भएको छैन भने आज एकचोटि टाइम मिलाएर या भोलि टाइम मिलाएर हेरिदिनु होला। सो ट्रेलर हेरिसक्नु भएको साथीभाइहरूलाई म एउटा डायलग फिल्मको डायलग भन्न गइरहेको छु। सायद हजुरहरूले सुन्नु भएको होला। डायलग भनौँ है त। यो राजनीति भन्ने खेल एकदमै घटिया हुन्छ र यो घटिया खेलमा बाँच्नको लागि महाघटिया हुन जरुरी छ। थ्याङ्क यू भेरी मच। ओके आउटला हेर्न को एक्साइटेड हुनुहुन्छ भन्नुहोस् त। आउटला दफा 219 यो फिल्मको बारे भन्नुपर्दा सानो कुरा भन्नुपर्दा खासमा आउटल भनेर तपाईँहरूलाई नयाँ लाग्न सक्छ। आउटल शब्द किनभने यो शब्द अङ्ग्रेजी हो। आउटल भनेको कानुन नमान्ने व्यक्ति, जसले कानुन मान्दैन। र हाम्रो देशमा पावर शक्तिको भरमा धेरै अन्याय भइरहेको हुन्छ। त्यही विषयलाई उठाएर हामीले एउटा चलचित्र बनाउन खोजेको छौँ जसले न्यायको लागि जे गर्न पनि तयार हुन्छ, जुन हदसम्म जान तयार हुन्छ। झुन्डमा हिँडेर आफूलाई बाघ सोध्छन्। यहाँ ब्वासोहरू झुन्डमा हिँडेर आफूलाई बाघ सोध्छन्, तर ब्वासोलाई के थाहा, बाघ एक्लै आउँछ र एक्लै शिकार गर्छ। थ्याङ्क यू भेरी मच। यहाँ बाघको हुनुहुन्छ।